यातायात क्षेत्रमा व्यवसायीले सिन्डिकेट लाद्दै आएको घटना नेपालका लागि नौलो होइन। काठमाडौँदेखि काभ्रेको धुलिखेलसम्म नयाँ बस व्यवसायलाई रुट पर्मिट दिएपछि यातायात व्यवसायीले विरोध जनाउँदै बस सञ्चालन नै नगरेपछि यो घटनाले निकै चर्चा पायो। बस व्यवसायीले जबरजस्ती सिन्डिकेट लादेपछि सरकारले काठमाडौँदेखि धुलिखेलसम्मको रुटमा रुट पर्मिट खुल्ला गर्दै सिन्डिकेट लान्न खोज्ने व्यवसायीको रुट पर्मिट नै खारेज गर्ने चेतावनी दियो। तत्पश्चात अहिले रुट पर्मिटको विरोध गर्दै आएका व्यवसायीले आन्दोलन स्थगित गरेर आफ्नै सवारी चलाएर प्रतिस्पर्धामा उत्रिएका छन्। यातायात क्षेत्रमा देखिएको यो त एउटा प्रतिनिधि घटना मात्रै हो, देशैभर यातायात क्षेत्रमा सिन्डिकेटको जालो नै छ। सिन्डिकेटको चौतर्फी विरोध भएपछि अब भने सरकारले कुनै पनि बहानामा सिन्डिकेट लान्न खोज्ने व्यवसायीको रुट पर्मिट र नियम विपरीतका काम गरे व्यवसायीको समिति नै खारेज गर्ने नीति अख्तियार गर्ने भएको छ। यात्रीहरू इच्छाअनुसार चाहेको बसमा बस्न नपाउने, जबरजस्ती चाहिँ आलो पालोको नाउँमा बसाएको बसमा बस्नुपर्ने, त यी प्रकार यी जुन विकृति र विसङ्गतिहरू थियो, न यात्री खुसी हुन्थ्यो न बस मालिक खुसी हुन्थ्यो। त्यो कारणले नेपाल सरकार यसमा सचेत भएर गम्भीर रूपमा सोचेर यो कदम चालेको हो। यातायात क्षेत्रको व्यवस्थापन गर्ने जिम्मा पाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बस व्यवसाय पनि उद्योगको रूपमा नियमसँग चल्नुपर्ने र नचलेको खण्डमा त्यही अनुसारको कारवाही गरिने बताएको हो। यो यातायात व्यवसाय पनि एउटा इन्डस्ट्रिजको रूपमा आओस्, उद्योगको रूपमा आओस्, जसको कारणले गर्दाखेरि जसरी आज नेपालमा अरू उद्योगहरू स्थापना भएर सञ्चालनमा छ, त यो यातायातको सेक्टरमा पनि उद्योगको रूपलाई किन हामी मतलब किन नदिने भन्नुहोस् न, हामी किन नदिने त उद्योगको रूप दिन पनि हामीले आन्तरिक रूपमा तयारी गर्दैछौँ। यसबाट यातायात व्यवसायले राम्रो फाइदा हुन्छ, नेपाल सरकारले पनि फाइदा हुन्छ। जुन अहिले अस्त व्यस्त तरिकाले टिकट काउन्टरहरू खोलिएको छ, बस पार्कबाट गाडी छुट्दा 10-20 प्यासेन्जर हुन्छ, बाटोमा गएपछि कोची कोचीकन राख्ने जुन सिस्टम छ, यी सबै कुराहरूमाथि मन्त्रालयको र यातायात विभागको ध्यान आकर्षण भएको छ। आवश्यक कानुनी प्रक्रिया पुरा गरी कुनै पनि व्यवसायले रुट पर्मिट लिएर बस सेवा सञ्चालन गर्न पाउनुपर्ने भए पनि यातायात व्यवसायको योजनाबद्ध सिन्डिकेटका कारण नयाँ व्यवसायी र सर्वसाधारणले भने शास्ति झेल्दै आएका छन्। आफ्नो निस्वार्थ पुरा गर्न जनतालाई हदैसम्मको शास्ति दिन पछि नपर्ने यातायात व्यवसायहरूलाई सरकारले लगाम लगाउनै पर्छ, अन्यथा जनता लुटेर खान पल्केकाहरू सुध्रिन सक्दैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ।